केही साता अघिसम्म उपभोक्ताले प्रयोग गर्न सक्ने तरकारी अहिले छोई नसक्नु भएको छ। प्रभावकारी अनुगमन हुन नसक्दा पनि तरकारीको मूल्य आकाशिएको उपभोक्ताहरूले बताएका छन्। आलु, बन्दा काउली, मूला, मटर कोसा, घिउसिमी, लौका, हरियो फर्सी, भिन्डी, साग लगायतका तरकारीको भाउ अत्यधिक बढेको छ। तरकारीको सिजनमा सामान्यतया माघ भन्दा बढी आपूर्ति हुन गई तरकारी सस्तो हुने गर्छ। तर यसपटक व्यापारीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि र बजेटमा करको दायरा बढेको बताउँदै कृत्रिम रूपमा मूल्य बढाएका छन्। बजेट भाषण गर्छन् होइन, तलब अलिकति बढाउँछन् अनि मूल्य चाहिँ एकदम चर्को के, हामी जस्तोलाई त यस्तो गाह्रो छ। अब दिनभरि काम गरेर बेलुका एक छाक किनेर खानेलाई त एकदम समस्या छ नि, त्यो बरु तलब नबढाएर महँगी चाहिँ नगर्दै हुन्थ्यो। तरकारी लगायत खाद्य सामग्रीमा अहिले गत वर्षको तुलनामा 10% भन्दा बढी मूल्य भएको पाइएको छ। कालीमाटी फलफूल तथा तरकारी बजारमा व्यापार गर्ने व्यापारीले भने तरकारीको मूल्य नबढेको बताएका छन्। तर उनीहरूले बर्सातका कारण पनि तुलनात्मक रूपमा गत वर्ष भन्दा केही बढी मूल्य भएको बताएका छन्। खाद्यान्न जस्तो तरकारीमा मूल्य असन्त सन्तुलन नरहेको कालीमाटी फलफूल तथा तरकारी बजारले बताएको छ। अहिले चाहिँ विशेष त यो वस्तुहरूको जुन यहाँ कारोबार भइरहेको छ, यिनीहरूको मूल्य त्यति माथि गई नसकेको अवस्था। कालीमाटी तरकारी तथा फलफूल बजारका थोक विक्रेता केन्द्रका अनुसार शुक्रबार ठूलो टमाटर प्रति किलो 45 रुपैयाँ, सानो टमाटर 53 रुपैयाँ, रातो आलु 48 रुपैयाँ, सेतो आलु 43 रुपैयाँ, प्याज 45 रुपैयाँ, गाजर 65, बन्दा 45, काउली 85, मूला 45 रुपैयाँ प्रति किलोमा कारोबार भइरहेको छ। यस्तै बोडी 65 रुपैयाँ, करेला 50 रुपैयाँ, लौका 55 रुपैयाँ, घिरौला 65 रुपैयाँ, हरियो फर्सी 35 रुपैयाँ, भिन्डी 55 रुपैयाँ प्रति किलोमा कारोबार कालीमाटी बजारमा भइरहेको छ। कालीमाटी बजारदेखि उपभोक्ताको भान्सासम्म पुग्दा थप 10% मूल्य वृद्धि हुने गरेको छ। यसले उपभोक्ताले तरकारी उपभोग गर्नै नसक्ने अवस्थामा पुगेको स्पष्ट हुन्छ। एभिन्यूज खबरका लागि दुर्गा भट्ट।